हामी जसो धेरैजनाले सोसियल मिडिया एप्लिकेसन फेसबुकसँगै इन्स्टाग्रामलाई अहिलेको समयमा धेरैभन्दा धेरै युज गर्दै आइराखेका हुन्छौँ इन्स्टाग्रामको कुरा गर्ने हो भने हामीसित दुईवटा क्याटेगोरी रहेका हुन्छन् जसमा चाहिँ हामीले एउटा फलोवर्स लिस्ट भएका हुन्छन् र अर्को चाहिँ फलोइङ लिस्ट जसले हामीलाई फलो गर्छ त्यसलाई चाहिँ हामी फलोवर्स भन्छौँ त्यसैले अहिलेको समयमा इन्स्टाग्राम युजरको सङ्ख्या धेरै भएकाले इन्स्टाग्राम युजरहरूलाई आफ्नो फलोवर्स लिस्ट बढाउनको लागि निकै गाह्रो परेको छ आजको भिडियोमा रहेर मैले तपाईँहरूलाई कसरी हामीले केही सङ्ख्यामा भए पनि आफ्नो फलोवर्स लिस्टलाई इन्क्रिज गर्न सक्छु जसले गर्दा तपाईँहरूले आफ्नो इन्स्टाग्रामलाई पनि अगाडि लैजान सक्नुहुन्छ त्यही कारणले गर्दा आजको भिडियोमा रहेर मैले तपाईँहरूलाई यसैको बारेमा बताउने छु यदि तपाईँहरूलाई पनि आफ्नो फलोवर्स लिस्ट बढाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिम टकन हेर्नुहोला यदि यो च्यानलमा नयाँ भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नु होला जसले गर्दा आगामी समयमा आउने यस्तै खाले कन्टेन्टहरू तपाईँबाट मिस हुने छैन नमस्कार म अनुप कडेल आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र ढिला नगरिकन आजको टपिकलाई सुरु गरौँ अब यो सिक्नको लागि हामी आफ्नो मोबाइल स्क्रिनतर्फ लाग्दैछौँ अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ सेन्दा सुरुमा तपाईँहरूले स्टोरमा गएर इन्स्टाग्राम एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ मैले चाहिँ इन्स्टल गरिसकेको छु तपाईँहरूले पनि इन्स्टल गर्नुहोला इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोला तपाईँहरूले सर्च बटनमा जानुहोला सर्च बटनमा गइसकेपछि तपाईँहरूले एउटा पपुलर व्यक्तिको यहाँ सर्च गर्नुपर्ने हुन्छ नाम चाहिँ मैले चाहिँ क्रिकेट प्लेयर रोहित शर्माको सर्च गर्दैछु तपाईँहरूले त्यसपछि चाहिँ यहाँ रोहित शर्मा फोर्टी फाइभ भन्ने तपाईँले यहाँ इन्स्टाग्राम युजरको नाम देख्न सक्नुहुन्छ फलो गर्नु होला फलो गरिसकेपछि तपाईँहरूले यहाँ सजेस्टेड ग्रुपहरू देख्न सक्नुहुन्छ तपाईँहरूको लागि एटलिस्ट तपाईँहरूले वान टाइम्समा सिक्स्टी भन्दा धेरैजनालाई फलो नगर्नु होला नभए तपाईँहरूको इन्स्टाग्राम चाहिँ एक्सन ब्लक हुनसक्छ त्यही कारणले गर्दा तपाईँहरूले एकचोटिमा सिक्सटी भन्दा धेरैजनालाई फलो नगर्नु होला मैले चाहिँ अब सिक्सटीजनालाई फलो गर्दैछु यसरी मैले सिक्सटीजनालाई फलो गरिसकेको छु अब चाहिँ तपाईँहरूले ब्याक आउनु पर्ने हुन्छ ब्याक आइसकेपछि तपाईँहरूले केही समयमा नै यहाँ फलोवर्स लिस्ट इन्क्रिज भएको देख्न सक्नुहुन्छ जस्तै मेरो चाहिँ यहाँ बढिसकेको छ तपाईँहरूले यहाँ भर्खरै देख्न सक्नुहुन्छ एट सेकेन्ड अगाडि मैले तपाईँलाई जुम गरेर देखाउँछु तपाईँले यहाँ देख्न सक्नुहुन्छ एट सेकेन्ड अगाडि मेरो एउटा फलोवर्स लिस्ट इन्क्रिज भइसकेको छ केही समयमा नै मेरो फिफ्टी सेभेन थियो फिफ्टी एट भइसकेको छ तपाईँहरूले फोर फाइभ मिनट्स वेट गर्नुपर्ने हुन्छ आफै तपाईँहरूको फलोवर्स लिस्ट टेन टुवेल्भवटै इन्क्रिज हुन्छ यसले गर्दा तपाईँहरूले आफ्नो इन्स्टाग्राममा फलोवर्स पनि इन्क्रिज गराउन सक्नुहुन्छ अहिलेको समयमा तपाईँहरूलाई ग्रो गर्नको लागि एकदमै गाह्रो छ इन्स्टाग्राम अब फेरि मेरो एउटा बढिसकेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फोर सेकेन्ड अगाडि यसरी तपाईँहरूले सजिलैसँग आफ्नो इन्स्टाग्राम फलोवर्स इन्क्रिज गराउन सक्नुहुन्छ यसरी तपाईँहरूले मैले भनेका यी स्टेप्सहरूलाई फलो गर्नुभयो भने तपाईँहरूले सजिलैसँग आफ्नो इन्स्टाग्राम फलोवर्सलाई केही सङ्ख्यामा भए पनि इन्क्रिज गराउन सक्नुहुन्छ अहिले चाहिँ इन्स्टाग्राममा ग्रो गर्नको लागि एकदमै अप्ठ्यारो छ धेरैभन्दा धेरैजना इन्स्टाग्राममा जोडिसक्नु भएको छ जसले गर्दा तपाईँहरूलाई ग्रो गर्नको लागि एकदम अप्ठ्यारो पर्न सक्छ त्यही कारणले गर्दा तपाईँहरूले मैले भनेका यी स्टेप्सहरूलाई फलो गर्नुहोला अब चाहिँ मैले तपाईँहरूलाई नेक्स्ट भिडियोमा अझै राम्रो कन्टेन्ट लिएर आउनेछु अहिलेको लागि यति नै हस्त धन्यवाद